ओके सो तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईँहरूलाई एडोब प्रिमियर प्रोमा पेपर स्टेपिङ ट्रान्जेक्सन कसरी बनाउने भनेर देखाउन गइरहेको छु, ट्युटोरियल देखाउन गइरहेको छु। यो चाहिँ एकदम तपाईँहरूले बनाएर तपाईँहरूको प्रोजेक्टमा लगाउँदाखेरि एकदम राम्रो हुन्छ। सो सुरु गरौँ आजको ट्युटोरियललाई। मैले प्रिमियर प्रोमा यसरी दुईवटा फुटेज ल्याएर राखिरहेको छु। यो दुईवटा फुटेज छ, म यसमै त्यो ट्रान्जेक्सन बनाएर देखाउनेछु। अनि सुरुमा सरासरी हामी सुरु गरौँ। सुरुमा हामीले दुईवटा फुटेज बिचमा हामीले ट्रान्जेक्सन ल्याउने भनेको दुईवटा फुटेजको बिचमा आउने जुन एउटा इफेक्ट हुन्छ त्यसलाई नै ट्रान्जेक्सन भनिन्छ। अब यसमा हामीले यो फुटेजबाट यो फुटेजमा जाँदै गर्दाखेरि दिन एउटा ट्रान्जेक्सन बनाउनु पऱ्यो, होइन, एउटा इफेक्ट बनाउनु पऱ्यो, जुन चाहिँ हामीले आज पेपर स्ट्याकिङ ट्रान्जेक्सन बनाउनु लागेछौँ। सो हामीले सुरुमा पछाडिको जुन यो हाम्रो फुटेज छ हामी माथि लगेर माथि सार्छौँ, त्यस पछाडि यसलाई चाहिँ पछाडिको जुन हाम्रो फुटेज छ यसलाई 2 सेकेन्ड अगाडि लान्छौँ ल। यसलाई 2 सेकेन्ड हामी अगाडि बढाउँदाखेरि हाम्रो टाइम यहाँ पछाडि तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर म मार्क गरेर देखाइदिन्छु, यहाँनिर हामीले टाइम देखाउँछ। यति गरिसकेपछि हामीले यसलाई यहाँनिर हामी कट गर्छौँ अथवा यहाँ रेजर टुल्समा क्लिक गरौँ अथवा यसको सर्टकट सी टाइप गरेर हामी यहाँ कट गर्छौँ। त्यस पछाडि फेरि यहाँ मुभ टुल्स सेलेक्सन टुल्स यहाँ क्लिक गर्ने अथवा भी टाइप गरेर यसलाई तल ल्याउँछौँ। यति गरिसकेपछि हामीले यसमा यति गरिसकेपछि हामीले यसमा ट्रान्सफर्म इफेक्ट लगाउँछौँ। ट्रान्सफर्म इफेक्ट ल्याएर हामी यहाँ एप्लाई गर्छौँ। जुन इफेक्ट चाहिँ हाम्रो भिडियो इफेक्टभित्र रहन्छ। त्यस पछाडि हामी यसको यसलाई हामी थोरै एनिमेट गर्छौँ, सिम्पल एनिमेट, बेसिक एनिमेट गर्छौँ। यसको पोजिसनलाई चेन्ज गर्छौँ। यसको पोजिसनलाई हामी सुरुदेखि यहाँसम्म आउँदाखेरि एउटा बेसिक एनिमेसन बनाउँछौँ है। यसलाई तपाईँले जस्तो पनि बनाउन सक्नुहुन्छ। मैले अहिले यताबाट ल्याएँ, होइन, अहिले मैले यताबाट ल्याएँ, तपाईँले यताबाट पनि ल्याउन सक्नुहुन्छ, यताबाट पनि ल्याउन सक्नुहुन्छ। जताबाट सजिलो गर्नु मन लाग्छ तपाईँले बनाउन सक्नुहुन्छ है। यति गरिसकेपछि हाम्रो जुन यो पछाडिको की फ्रेम छ यसलाई चाहिँ हामी ट्रान्सफर्ममा गएर इज इन गर्छौँ। यति गर्दाखेरि चाहिँ हाम्रो ट्रान्सफर्म अलिकति हाम्रो एनिमेसन अलिकति स्मुथ हुन्छ। यति गरिसकेपछि हामी यहाँ सानोमा यहाँ क्लिक गरेर यसलाई चाहिँ हामी जुन यो ब्लु कलरको यो देख्दै हुन्छ होला, यो होइन, यो जुन पोइन्ट देख्दै हुन्छ यसलाई हामी सारेर हामी यस्तो बनाइदिन्छौँ देख्ने। र हामीले अब हाम्रो एनिमेसन छ यसलाई चाहिँ यस्तो देखिन्छ है। यति गरिसकेपछि हामीले यहाँ तल हामीले यहाँनिर युज कम्पोजिसनको यो टिकलाई हटाउँछौँ। त्यस पछाडि हामीले यहाँनिर चाहिँ सर्टर एङ्गलमा चाहिँ हामी लगभग 75% गर्छौँ। यो गर्दाखेरि चाहिँ हाम्रो फुटेजमा अलिकति मोसन ब्लर आउँछ। यति गरिसकेपछि हामीले इफेक्ट एप्लाई गरेको जुन फुटेज छ यसलाई चाहिँ हामी लेफ्ट क्लिक गरेर हामीले यसलाई नेस्ट गर्छौँ ल। नेस्ट गरेर यहाँनिर तपाईँले नेस्ट नाम दिन सक्नुहुन्छ। त्यस पछाडि ओके गर्छौँ। अब हामी यहाँनिर अर्को इफेक्ट लगाउँछौँ। जुन इफेक्ट चाहिँ छ हामी यहाँ फेरि इफेक्ट प्यानलमा गएर एको इफेक्ट लगाउँछौँ। हामीले जुन इको इफेक्ट एप्लाई गरिसकेपछि हाम्रो फुटेज अलिकति यस्तो नराम्रो जस्तो देखिन्छ। यसलाई हामी फिक्स गर्न हामी हाम्रो यसलाई हामी फिक्स गर्नको लागि हामी हाम्रो इफेक्ट कन्ट्रोल प्यानलमा जान्छौँ। त्यस पछाडि हाम्रो जुन यहाँनिर एको अपरेटर भन्ने छ यसमा चाहिँ हामी क्लिक गरेर कम्पोजिसन इन ब्याक गर्छौँ। त्यस पछाडि फेरि हाम्रो ओरिजिनल फुटेज जस्तै हुन्छ। त्यस पछाडि अब हामी यहाँ नम्बर अफ एको भन्ने छ पेज हो, यसमा चाहिँ हामी 6 वटा 7 वटा मैले 7 वटा लेखेको थिएँ। त्यस पछाडि हाम्रो जुन एको टाइम छ यसलाई चाहिँ हामी -0.1 गरेर त्यस पछाडि हामी
जुन हाम्रो यो एको टाइम छ यसलाई चाहिँ हामी एनिमेट गरेर अन्तिममा लगेर यसलाई फेरि हामी अन्तिममा लगेर फेरि यसलाई हामी जिरो बनाइदिन्छ, पुरै जिरो है। यति गरिसकेपछि हाम्रो जुन यो इको इफेक्ट लगाएपछि हामीले जुन यो इको टाइमको एनिमेसन गरिसकेपछि हाम्रो फुटेज यस्तो देखिन्छ। यति गरिसकेपछि हामीले हाम्रो यस फुटेजमा फेरि अर्को इफेक्ट लगाउनु पर्ने हुन्छ, जुन चाहिँ हो रेडियल स्याडो। हुन्छ, रेडियल स्याडोलाई हामी यहाँ एप्लाई गर्छौँ, तर हाम्रो फुटेजमा एप्लाई गरिसकेपछि पनि त्यस्तो खासै केही प्रभाव परेन। अब यसको लागि चाहिँ हामीले हाम्रो जुन अघिको हाम्रो एको इफेक्ट छ त्योभन्दा माथि चाहिँ हामी रेडियल इफेक्टलाई, रेडियल स्याडोलाई राख्छौँ। त्यस पछाडि हाम्रो भिडियो यस्तो देखिन्छ थोरै, होइन। अब यसमा हामी थोरै काम गर्छौँ कि हाम्रो यहाँ स्याडोलाई हामी थोरै यसको प्रोपर्टीहरूलाई मिलाउँछौँ है। यहाँ जुन हाम्रो प्रोजेक्सन डिस्टेन्स छ यसलाई हामी 1 राख्छौँ। त्यस पछाडि सफ्टनेसलाई हामी लगभग हाफ गरिदिन्छौँ, भनेको 50 गरिदिन्छौँ। यति गरिसकेपछि हाम्रो फुटेज यो इफेक्ट लगाएपछि अलिकति सिस्टममा चाहिँ अलिक ह्याप्पी फाइल अलिक ह्याप्पी हुन्छ, त्यही भएर थोरै तपाईँको सिस्टममा नचल्न सक्छ, केही छैन। त्यसको लागि म अलिकति आइडिया बताउँछु। त्यस पछाडि हामीले यदि तपाईँहरूले हाम्रो एनिमेसन अहिले लेफ्टबाट यता आएको छ, होइन, हाम्रो एनिमेसन अहिले यताबाट यस्तो निस्किएको छ, यदि तपाईँको एनिमेसन यहाँबाट यस्तो छ अथवा यहाँबाट यस्तो छ भने चाहिँ तपाईँले यहाँनिर लाइटिङ सोर्सलाई त्यही अनुसारले मिलाउनुपर्छ है। यति भइसकेपछि हाम्रो इफेक्ट यस्तो देखिन्छ। यति गरेपछि तपाईँको यहाँनिर रेड लाइन आएको छ, यो रेड लाइन आएपछि यो रातो देखायो भने तपाईँले पहिला रेन्डरिङ गर्न सक्नुहुन्छ एक्सपोर्ट गर्नुभन्दा अगाडि। त्यसको लागि चाहिँ हामी यहाँ सिक्वेन्समा गएर यहाँनिर रेन्डर इफेक्ट इन आउट गर्न सकिन्छ, अथवा डाइरेक्ट तपाईँले इन्टर थिच्नु भयो भने पनि हुन्छ है। मैले अहिले यतिकै छोडिदिएँ। यो अहिले चाहिँ हामीले बनाएको, अब यति गरिसकेपछि हाम्रो पेपर स्ट्याकिङ ट्रान्जेक्सन सक्यो, जुन चाहिँ अहिले हामीले बनाएको यस्तो देखिन्छ। एकचोटि हामी हेरौँ, ठिक छ। एकदम तपाईँले तपाईँको प्रोजेक्टमा हाल्दाखेरि यो चाहिँ एकदम राम्रो, अनि तपाईँले यसो हेर्दामा पनि एकदम चटक्कैको ट्रान्जेक्सन देखिन्छ। त्यही भएर यसको प्रयोग चाहिँ तपाईँले आफ्नो प्रोजेक्टहरूमा गर्न सक्नुहुन्छ। हुन्छ, थ्याङ्क यू फर वाचिङ। तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने यो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस् र भिडियोलाई लाइक सेयर पनि गरिदिनुहोस्। हस् त, अर्को भिडियोमा फेरि भेट्नेछौँ।